अधिकांश नेता, कर्मचारी, बुद्धिजीवी, सञ्चार माध्यम आदिको के धारणा छ भने बिजुली निकासी गरेर देश समृद्ध बन्छ। यो भाष्यको निर्माण सन् 1991 मे महिनामा गठन भएको नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीत्वको सरकारको पालामा भएको हो। उक्त सरकारले नेपालमा जलविद्युतको अपार सम्भाव्यता छ जुन नेपालमा पूर्णतः खपत हुँदैन। त्यसैले नेपालमा जलविद्युत आयोजना निर्माण गरेर बिजुली निकासी गरी समृद्धिको द्वार खुल्छ भन्ने विचार अगाडि सार्यो। विशेषतः भारतीय नेता तथा कर्मचारीहरूले पनि जलविद्युतको निकासीलाई नेपालको समृद्धिको यात्राको राहदानी हो भनेर उपदेश दिन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के साँच्चै जलविद्युत निर्यातबाट नेपाल समृद्ध हुन्छ? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। 2079 साल भाद्र 13 मा प्रकाशित समाचार अनुसार 85 दिनमा आन्तरिक रूपमा खपत भएर बाँकी रहेको 6 अर्ब बराबरको बिजुली प्राधिकरणले निकासी गर्नुलाई सुखद सङ्केत मानिएको छ। तर वर्षातको केही महिना बढी उत्पादन भएको बिजुली सस्तोमा निकासी गरेर अल्पकालमा प्राधिकरणले थप केही आम्दानी गर्न सक्छ। त्यसो त विगतको हिउँदमा भारतबाट नेपालले 38 रुपियाँमा बिजुली आयात गरेको घटना सायद हामी सहजै भुल्न सक्दैनौँ। हुन त प्राधिकरणले वर्षातको यस्तो बिजुलीलाई खेर जाने बिजुलीको रूपमा व्याख्या गरी निकासी गरेको भन्ने गरेको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने खेर गएको अथवा खपत भएर बाँकी रहेको यी दुई भिन्न अर्थ हुन्। खेर जानुको मतलब उपभोग गर्न सकिने अवस्था हुँदाहुँदै पनि उपभोगबाट वञ्चित हुनु हो भने खपत भएर बाँकी रहेको भन्नुको मतलब आम नेपालीले पूर्णतः तृप्त हुने गरेर उपभोग गरी बची उब्रेको हो भन्ने बुझिन्छ। त्यसैले नेपाल विद्युत प्राधिकरणले खेर गएको बिजुली भारत निर्यात गर्यो भन्नु निकै दुःखदायी अवस्था हो। प्राधिकरणको आर्थिक वर्ष 2021-22 को वार्षिक प्रतिवेदन अनुसार 753 पालिका मध्ये 476 पालिकामा तात्विक रूपमा विद्युतीकरण गरिएको छ भने 242 पालिकामा आंशिक रूपमा विद्युतीकरण गरिएको छ र 35 पालिकामा विद्युतीकरण नै गरिएको छैन। सोही प्रतिवेदन अनुसार 92.41% जनसङ्ख्याको पहुँचमा बिजुली पुगेको छ। तर यस्तो बिजुली अधिकांश नेपाली उपभोक्ताले उज्यालो पार्न, रेडियो सुन्न, टेलिभिजन हेर्न लगायत घरेलु काममा मात्र उपयोग गरिरहेका छन् भने थोरै नेपालीले कुटीर उद्योगका लागि बिजुली उपयोग गरिरहेका छन्। मुख्य कुरा त जुन स्तरमा औद्योगिक क्षेत्रमा बिजुलीको खपत हुनुपर्ने हो त्यस अनुपातमा औद्योगिक क्षेत्रहरूमा पनि बिजुली वितरण हुन सकेको छैन। स्वाभाविक रूपमा, तर दुर्भाग्यवश प्राधिकरणको औद्योगिक ग्राहक 1.36% मात्र छ भने ग्राहस्थ ग्राहक 92.71% छ, जसले देशमा गतिलो मात्रामा औद्योगिकीकरण भएको छैन भन्ने प्रश्नाउँछ। देशमा युद्धस्तरमा उद्योगहरू स्थापना गर्न नसकेको अवस्थामा आन्तरिक रूपमा विद्युत खपत हुन नसक्नु स्वाभाविक नै हो, किनभने औद्योगिक स्तरको विद्युतको पहुँच तराई तथा केही ठूला शहरहरूमा मात्र सीमित छ। त्यसमा पनि वर्षातमा बढी बिजुली उत्पादन हुन्छ, तर चिया तथा जडीबुटी प्रशोधन जस्ता मौसमी प्रकृतिका उद्योगहरू विद्युतीकरण नभएको र थप सञ्चालन नभएकोले वर्षातको बिजुली खपत हुन नसक्नु आश्चर्यजनक होइन। सहज रूपमा औद्योगिकीकरण गर्नका लागि 753 वटा नै पालिकामा कमसेकम 11 केभीको प्रसारण लाइन निर्माण भएको अवस्थामा मात्र देशमा बिजुलीको आन्तरिक खपत वृद्धि हुन्छ। त्यसैले देशभित्र बिजुली खपत वृद्धि गर्न, आवश्यक पूर्वाधार निर्माण गर्न, देशमा ऊर्जा सघन उद्योगहरू स्थापना गर्न, यातायातलाई विद्युतीकरण, ग्रामीण भान्साबाट दाउरा तथा खाना पकाउने ग्यासलाई बिजुलीले प्रतिस्थापन गर्नतर्फ नलागी बिजुली खेर गयो भन्दै बिजुली निकासीमा मात्र ध्यान दिनु बुद्धिमानी होइन। बिजुलीको अभावमा नेपालमा आवश्यकता अनुरूप औद्योगिकीकरण हुन सकेको छैन र भएका उद्योगहरूले समेत बिजुली प्रचुर मात्रामा पाउन सकेका छैनन्। रोजगारीको चरम अभाव छ। नेपाली नागरिकहरू रोजगारीका लागि विदेशमा दुःख पाउन बाध्य छन्। विद्युत उत्पादन मात्र होइन, औद्योगिक गुणस्तरको बिजुली उपलब्ध गराउन आवश्यक प्रसारण तथा वितरण लाइन लगायतका भौतिक संरचना निर्माण गरेर गाउँ बस्तीहरूमा समेत उद्योगहरू स्थापना गर्न सकिएमा देशमा औद्योगिकीकरणसँगै रोजगारी सिर्जना हुन्छ, उत्पादन वृद्धि हुन्छ, जसले गर्दा आयात प्रतिस्थापन र निर्यात अभिवृद्धि हुन्छ, जसको फलस्वरूप देशले भोगिरहेको व्यापार तथा शोधान्तर घाटा घट्छ। साथै वर्षातमा खेर जाने भनिएको बिजुली समेत चिया, जडीबुटी आदि प्रशोधन उद्योगमा खपत गराउन सकिन्छ।
यस अतिरिक्त एक थोपा पनि पेट्रोलियम पदार्थ उत्पादन नहुने यो देशको हवाई यातायात बाहेकका सम्पूर्ण यातायातको विद्युतीकरण गरे मात्र पनि ठूलो रकमको व्यापार तथा शोधान्तर घाटा घटाउन सकिन्छ। आर्थिक वर्ष 2020-21मा 3 खरब 20 अर्ब रुपियाँको पेट्रोलियम पदार्थ नेपालले आयात गरेकोमा हवाई इन्धन 15 अर्ब रुपियाँको आयात गरिएको थियो। अर्थात् हवाई यातायात बाहेक सम्पूर्ण यातायातको साधनको विद्युतीकरण गरिए 3 खरब 5 अर्ब रुपियाँको आयात घटेर त्यही रकमले व्यापार र शोधान्तर घाटा घट्ने थियो। यसो गर्दा यातायातमा लाग्ने ऊर्जाको लागत घट्ने मात्र नभएर वातावरण प्रदूषण पनि तात्विक रूपमा घटेर जनस्वास्थ्यमा समेत ठूलो सुधार हुने थियो। तसर्थ औद्योगिकीकरण गर्न, यातायात विद्युतीकरण गर्नका अतिरिक्त कृषिको यान्त्रिकरण तथा आधुनिकीकरण र कृषि उपज, जडीबुटी इत्यादि प्रशोधन गर्न, कृषि उपज भण्डारण गर्न लगायतका सबै कामहरूमा बिजुली उपयोग गर्दा देशको अर्थतन्त्रमा तात्विक अभिवृद्धि हुन्छ र अमेरिकी सहयोग नियोगको आंकलन अनुसार नै 1 युनिट बिजुली खपत हुँदा नेपालको अर्थतन्त्रमा 46 अमेरिकी सेन्टले मूल्य अभिवृद्धि हुन्छ। उज्यालो पार्न, समाचार सुन्ने, हेर्ने जस्ता काममा मात्र बिजुलीको उपयोग गरेर अर्थतन्त्रमा सार्थक रूपमा मूल्य अभिवृद्धि हुँदैन। यद्यपि बिजुलीको उज्यालोमा कुटीर उद्योग सञ्चालन गरेर केही आयमूलक काम त गर्न सकिएला, तर कुटीर उद्योगले मात्र आवश्यकता अनुरूप रोजगारीको सिर्जना हुन्न। त्यसैले बृहत औद्योगिक स्तरमा उत्पादन वृद्धि नगरिएसम्म तात्विक रूपमा व्यापार तथा शोधान्तर घाटा घट्दैन। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपालका अधिकांश नेता, कर्मचारी, बुद्धिजीवी, सञ्चार माध्यम भारतमा बिजुली निर्यात गरेर देश समृद्ध बनाउने सपना देख्दै गर्दा भारत भने नेपालबाट बिजुली आयात गर्न हौसिएको छैन। भारतले सन् 2021 नोभेम्बर महिनादेखि आफ्नै अनुदानमा नेपालमा निर्मित 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाटबाट उत्पादित बिजुली किन्न भारतको ऊर्जा मन्त्रालयले अनुमति दिएको हो। दोस्रो चरणमा 60 मेगावाटको मर्स्याङ्दी, 114 मेगावाटको कालीगण्डकी ए, 70 मेगावाटको मध्यम मर्स्याङ्दी, 52.4 मेगावाटको लिखु 4 समेतबाट उत्पादित बिजुली मात्र आयात गरेको छ। नेपालले भने निजी क्षेत्र र प्राधिकरण मातहतका थप 13 आयोजनाको 786 मेगावाट बिजुली किन्न भारतलाई आग्रह गरेकोमा भारतीय केन्द्रीय विद्युत प्राधिकरणले अनुमति दिएको छैन। भारतको यस्तो अनिच्छाको कारण हो सन् 1950 को सन्धिसँगै आदान प्रदान गरिएको पत्राचार। उक्त पत्रको 5 बुँदामध्ये चौथो बुँदामा यदि नेपाल सरकारले प्राकृतिक स्रोतको विकास वा नेपालमा कुनै औद्योगिक परियोजनाका लागि विदेशी सहयोग प्राप्त गर्ने निर्णय गरेमा नेपाल सरकारले अरू विदेशी सरकार वा अरू विदेशी नागरिकले दिने सहुलियत भन्दा कम नभएमा भारत सरकार वा भारतीय नागरिकलाई नै प्राथमिकता दिनेछ भनिएको छ। प्राकृतिक स्रोत भनेको जलस्रोत पनि हुने हुनाले पत्राचारको चौथो बुँदा बमोजिम नेपालले जलस्रोतको विकास गर्दा भारत सरकार र भारतीय नागरिकलाई प्राथमिकता दिनुपर्थ्यो। तर भारतको दृष्टिमा नेपालले जलविद्युत आयोजना निर्माण गर्दा वा गराउँदा उक्त पत्राचारको शर्त उल्लङ्घन गरेर भारत सरकार वा भारतीय नागरिकलाई प्राथमिकता नदिइकन तेस्रो देशको सरकार वा तेस्रो देशका लगानीकर्ता, ठेकेदार, आपूर्तिकर्ता आदिलाई संलग्न गराएको छ। त्यसैले तेस्रो देशको सरकार वा तेस्रो देशका लगानीकर्ता, ठेकेदार, आपूर्तिकर्ता आदिलाई संलग्न गराएर निर्मित जलविद्युत आयोजनाबाट उत्पादित बिजुली आयात गर्न भारत अनिच्छुक भएको हो। स्मरणीय छ, भारतको जलस्रोत लगायतका प्राकृतिक स्रोतको विकासमा भने नेपाल सरकार वा नेपालका नागरिकले भने प्राथमिकता पाउँदैनन्। यो व्यवस्था पुरै एकपक्षीय छ, पारस्परिकताविहीन। यो पत्राचारका आधारमा नेपालको जलस्रोत लगायतका प्राकृतिक स्रोतमा भारतको हैकम चल्न दिनुपर्ने रहेछ। अर्थात् नेपालको प्राकृतिक स्रोतको औपनिवेशिक दोहन गर्ने नियतले उक्त पत्राचारमा यो बुँदा राखियो। तर नेपालले यो बुँदालाई उपेक्षा गर्दा नेपालमा निर्मित कतिपय जलविद्युत आयोजनाबाट बिजुली किन्न भारतलाई यो बुँदाले रोकेको देखिन्छ। यसको पुष्टि भारत सरकार अधीनस्थ कम्पनी सतलज जलविद्युत निगमले नेपालमा निर्माण गर्दै गरेको 900 मेगावाटको अरुण तेस्रोको बिजुली र त्यही कम्पनीले निर्माण गर्न लागेको 679 मेगावाटको तल्लो अरुणको बिजुली पनि भारतले किन्ने नै छ। अनि भारत सरकार अधीनस्थ एनएचपीसी लिमिटेडले निर्माण गर्न लागेको 750 मेगावाटको पश्चिम सेती र 450 मेगावाटको सेती 6बाट उत्पादन हुने बिजुली पनि भारत निकासी गर्ने गरेर नै निर्माण गर्न लागि हो, जुन जम्मा 2700 मेगावाट भन्दा बढी हुन्छ। यस कुरामा अर्को विचारणीय पाटो पनि छ।
जीएमआर नामक भारतीय निजी कम्पनीलाई सन् 2008मा नै अनुमति पत्र दिएको 900 मेगावाटको माथिल्लो कर्णालीको बिजुली भारत सरकार किन्न तयार नभएकाले बजार सुनिश्चित गर्न नसकेर अद्यापि कार्यान्वयनमा जान सकेको छैन। अर्थात् भारत सरकार अधीनस्थ बाहेक भारतीय निजी कम्पनीले नेपालमा निर्माण गर्ने विद्युत गृहबाट पनि भारतले बिजुली किन्दैन। सामरिक वस्तु। भारतका लागि विद्युत सामरिक वस्तु हो। उसले आफ्नो नियन्त्रणमा रहने गरेर निर्मित जलविद्युत आयोजनाबाट उत्पादित बिजुली मात्र किन्छ र आफ्नो नियन्त्रणमा नरहने जलविद्युत आयोजनाबाट बिजुली किन्न ऊ इच्छुक छैन, बरु बिजुलीको अभाव बेहोर्न तयार छ। अर्थात् आफ्नो नियन्त्रणमा नरहने विद्युत गृहबाट उत्पादित बिजुलीमा भारत निर्भर रहन चाहँदैन। नेपालमा यसको ठिक उल्टो छ। यहाँ आवश्यकता अनुरूप विद्युत आपूर्ति भएको छैन। 90% जनसङ्ख्याको पहुँचमा बिजुली पुगेको छ भनिए पनि उद्योग सञ्चालन गर्न आवश्यक गुणस्तरको बिजुली तराईका केही जिल्ला र केही प्रमुख शहरमा मात्र उपलब्ध छ। जस्तै नवलपरासी स्थित होङ्सी सिमेन्ट उद्योगलाई हालै 30 मेगावाट विद्युत उपलब्ध गराइएको छ, जबकि उसलाई थप 50 मेगावाट आवश्यक छ। यसै गरेर विभिन्न उद्योगहरूलाई 270 मेगावाट आवश्यक रहेको विभिन्न समाचारहरूमा सुनिने गर्छ। सायद तपाईलाई यो सुन्दा अनौठो लाग्ला, आज पनि तराईका जिल्लाहरूमा सिँचाइका लागि 700 मेगावाट जडित क्षमता बराबर डिजेल पम्प प्रयोग गर्ने गरिएको छ भन्ने अनौपचारिक आंकलन गरिन्छ। वास्तवमा ऊर्जालाई निर्यात गर्नतर्फ ध्यान दिनुभन्दा पनि पूरै देशमा उद्योग सञ्चालन गर्न आवश्यक गुणस्तरको बिजुली उपलब्ध गराउन सके देशको कुना काप्चाहरूमा उद्योग स्थापना हुन सक्छ र यसबाट देशमा उत्पादन र रोजगारीको वृद्धि त हुन्छ नै, साथसाथै यसले समृद्धि पनि ल्याउँछ। विडम्बनापूर्ण वर्तमान अवस्था कस्तो छ भने भारतमा बिजुलीको चरम अभाव भएर अर्थतन्त्रमा दुष्प्रभाव परे पनि जनताले बिजुली नपाए पनि उद्योग कल कारखाना आदि बिजुलीको अभावमा सञ्चालन नभए पनि भारतले उसको शर्तमा मात्र नेपालमा बिजुली किन्छ, अन्यथा किन्दैन। दुर्भाग्यको कुरा त के हो भने सत्तासीन नेतृत्व वर्ग नेपालमा औद्योगिकीकरण नगरिकन नेपाललाई अँध्यारोमै राखेर भए पनि बिजुली भारत निकासी गर्नुमै खुसी देखिन्छन्। नेपाल जस्तो देश जहाँ एक टुक्रा कोइला, एक थोपा पेट्रोलियम पदार्थ उत्पादन हुँदैन, त्यहाँ यस्ता खनिज इन्धन उपयोग गर्नु बुद्धिमानी होइन। त्यसैले प्रचुर सम्भावना भएको जलविद्युतको उत्पादन र खपतमा ध्यान पुर्याउनु नै हाम्रो बुद्धिमानी हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।